खाली को भेजने राम्रो ढाका टोपी सिरेमा खुकुरी भिरे को उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ विशाल सुनारजी र विशाल सुनारजीलाई म यहाँ आउन अनुरोध गर्दछु। कोई धन है क्या तेरी धूल से बढ़के हे तुलसी आंगन मारो फूला अब है सामने इसे छू लो जरा सीखे भी नहीं जानी वाले गीतहरूलाई क्रिएटिभिटी कसरी त्यो गीतलाई इम्प्रोभाइजेसन गर्ने को न खबरले मायाले छोबोला। नमस्कार दर्शकवृन्द, आज तपाईँहरू समक्ष हामी आएका छौँ तपाईँहरूको आफ्नो च्यानल युट्युब च्यानल जेट्स डिजिटल र आशा गर्छु तपाईँले यस च्यानलमा भएका भिडियोजहरू हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ र सधैँको जस्तै तपाईँहरूले हामीलाई यसरी नै माया दिइरहनुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ र कामना पनि गर्छौँ। र जेट्स डिजिटलले तपाईँहरू समक्ष नौला नौला प्रतिभाहरू लिएर आइरहनेछ, आइरहेको छ र हामी यहाँ मात्रै होइन विभिन्न भेकमा गएर यस्ता खालका प्रतिभाहरू हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ, नयाँ नयाँ ठाउँमा तपाईँहरूलाई हामी देखाउनेछौँ र तपाईँहरू हामीसँग जुटिरहनु होला भन्ने म आशा गर्छु र हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट गर्न त एकदमै पनि नभुल्नुहोला र आफ्नो छरछिमेकी साथीभाइहरू समक्ष तपाईँले यसलाई सेयर गर्न पनि नभुल्नुहोला किनभने यसबाट तपाईँहरूले धेरै ज्ञान पनि पाउनुहुनेछ र आजको कार्यक्रम एकदमै रमाइलो बन्नेछ किनभने हामी सँगै हुनुहुन्छ हाम्रा प्यारा एकजना प्रतिभा कलाकार र उहाँको आज हामी उहाँको सङ्गीतमा हामी नाच्नेछौँ, हामी झुम्नेछौँ र यस कार्यक्रममा सर्वप्रथम जेट्स डिजिटलको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै स्वागत गर्दछु। म अमित अधिकारी भने मेरो जम्मै टोली र सर्वप्रथम म उहाँलाई यहाँ बोलाउनुभन्दा उहाँको परिचय तपाईँहरू समक्ष दिन चाहन्छु। उहाँको नाम त मेरो पछाडि भएको बोर्डमा तपाईँले देखिरहनु भएको होला, उहाँको नाम उहाँ आएपछि नै भन्नेछु। उहाँ एकजना कलाको धनी हुनुहुन्छ, सङ्गीतमा उहाँको पकड एकदमै मजबुत छ, उहाँको सुर मन छुनेछ, उहाँले यहाँ मात्रै होइन देशको विभिन्न ठाउँमा मात्र नभएर विदेशमा पनि आफ्नो छाप छोड्न सक्षम हुनुभएको छ र उहाँका धेरै सफलताका सिँढीहरू छन्, जस्तै कि उहाँ अल इन्डिया गोल्ड मेडलिस्ट हुनुहुन्छ, जुन चाहिँ भाव सङ्गीत हुन्छ त्यसमा भाव सङ्गीतमा उहाँ गोल्ड मेडलिस्ट रहनु भएको छ भने उहाँले धेरै सेलिब्रिटीहरूसँग पर्फर्म गरिसक्नु भएको छ र हामीले सुने अनुसार हामीले जाने अनुसार उहाँले जी टिभी र स्टार प्लसमा पनि काम गर्नुभएको छ र यस्ता व्यक्ति त आज हामी सँगै हुनुहुन्छ, उहाँको गीतमा हामी नाच्नेछौँ। उहाँ देशमा मात्र नभएर विदेशका इन्डस्ट्रिजहरूमा पनि धेरै साङ्गीतिक माहौलमा काम गर्नुभएको छ र यस्ता व्यक्ति हामी सँगै हुनुहुन्छ। त्यसै गरी सारेगामापा जुन चाहिँ हामी सबैले हेरिरहन्छौँ, सारेगामापा एउटा रियालिटी सोमा उहाँ टप 25 पुग्न सक्षम रहनु भएको थियो र त्यसै गरी आसाम आइडलको उहाँ सेमी फाइनलसम्म पुग्ने एकजना व्यक्तित्व हुन्छ र उहाँबाट धेरै भाइ बहिनीहरूले उत्साह पाइरहेका छन् र आउने दिनहरूमा पनि पाइरहन्छन्, हामी यो आशा गर्छौँ र कामना गर्छौँ र आउनुहोस् उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ विशाल सुनारजी र विशाल सुनारजीलाई म यहाँ आउन अनुरोध गर्दछु। विशाल सुनारजीलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू, धन्यवाद सबैलाई। आज जेट्स जेट डिजिटल युट्युब च्यानलले यो एउटा प्रोग्राम आयोजित गर्नुमा म बहुत बहुत धन्यवाद दिन चाहन्छु अनि यहाँ उपस्थित सबै जनतालाई म धन्यवाद दिन चाहन्छु उहाँले टाइम निकाल्नुभयो यहाँ प्रोग्राममा आउनुको लागि। अनि यो गाउँ चाहिँ नि मेरो मावली गाउँ पनि हो अनि मेरो मावली गाउँमा म आएको थिएँ, बहुत राम्रो लाग्यो मलाई अनि सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुर हजुर, धेरै धेरै स्वागत छ उहाँलाई र आज म कहाँ छु भने आज म छु पश्चिम कार्बी आङ्गलको जिरीबासा
भन्ने ठाउँमा र जिरीबासा जम्मै भेककै मातापिता हजुरबुवा हजुरआमा पनि र साना साना भाइ बहिनीहरू पनि यहाँको कार्यक्रम हेर्न रमाइलो गर्न यहाँ उपस्थित भइसक्नु भएको छ र अब हामी छिटो छिटो कार्यक्रमतर्फ लम्क्यौँ र पहिलो साङ्गीतिक कोसेली भर्खरै भारतको स्वाधीनता दिवस हामीले पालन गरिसकेका थियौँ र त्यस दिवसको मुहूर्तमा उहाँले एउटा सुन्दर गीतको कोसेली राख्नुभएको थियो र त्यो गीतबाटै हामी आजको कार्यक्रम शुभारम्भ गर्नेछौँ र विशालज्यूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो दर्शकहरू समक्ष त्यो गीत राखिदिन हुन। ओ देश मेरे परेशान फिसद के कोई धन है क्या तेरी धूल से बढ़ के तेरी धूप से रोशन तेरी हवा पे जिंदा तू बाग है मेरा मैं तेरा परिंदा है अर्जी ये दीवाने की जा बोल सुहानी देखी एक रोज वही मेरी शाम हो कभी याद करे जो जमाना माटी पे मर मिट जाना जिक्र में शामिल मेरा नाम हो ओ देश मेरे तेरी शान बसद के कोई धन है क्या तेरी धूल से बढ़ के तेरी धूप से रोशन तेरी हवा पे जिंदा तू बाग है मेरा मैं तेरा परिंदा चल तेरा रहे रंग बिरंगा चार आसमां से वो तेरा तिरंगा जीने की इजाजत दे दे या हुक्म शहादत दे दे मंजूर हमें जो भी तू चुने शंका हो मधुशाला या कफन सिपाही वाला ओढ़ेंगे हम जो भी तू पूने ओ देश मेरे तेरी शान पे सदके कोई धन है क्या तेरी धूल से बढ़ के तेरी धूप से रोशन तेरी हवा पे जिंदा तू बाग है मेरा मैं तेरा परिंदा रा एकदमै मन छुने गीत र उहाँलाई त यस गीतको निम्ति धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। उहाँले आज हाम्रो यस मञ्चमा यस साङ्गीतिक माहौलबाट प्रारम्भ गर्नुभएको छ र उहाँसँग हामी धेरै कुराकानी पनि गर्नेछौँ र हामीसँगै यहाँ धेरै यहाँ स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ र हामी उहाँहरूसँग पनि केही भलापुछारी गर्नेछौँ र अहिले विशाल सुनाज्यूसँग हामी जानेछौँ र उहाँलाई हामी केही भलापुछारी गर्न जाँदा सर्वप्रथम त तपाईँले यति सुन्दर तरिकाले साङ्गीतिक जीवनमा कदम हालिसक्नु भएको छ र तपाईँको पाइलाहरू धेरै माथि अघि बढिरहेका छन् र आउने दिनहरूमा अझै अघि बढुन् भन्ने हामी कामना पनि गर्छौँ। तर तपाईँले यसको सुरुवात कसरी गर्नुभयो कतैबाट केही उत्साह पाउनुभयो कि तपाईँले तपाईँको सङ्गीतमा तपाईँको स्वरमा लय कसरी कहाँबाट आयो होला त्यो केही भनिदिनुहुन्छ कि? अब यस्तो हो कि हजुरले जो प्रश्न गर्नुभयो त्यो पनि बहुत राम्रो लाग्यो मलाई अनि मेरो उत्साह आयो फर्स्ट अफ अल म बहुत सानो थिएँ 6 साल जब हुँदाखेरि मेरो बाबा आमा सबैले गाउनुहुन्छ अनि बाबा पनि क्लासिकल सिक्नुभएको उहाँले
उहाँको गीत बाबाको गीतहरू सुन्दाखेरि मलाई पनि सङ्गीतमा रुचि आउनु थाल्यो। अनि म पहिला पहिला फर्स्ट स्टार्टिङमा म मेरो बाबासितै रियाजहरू गर्थेँ, सिक्थेँ। त्यसपछि म अलिक ठुलो हुनु हुँदा हुँदा कम्पिटिसन्सहरूमा पनि म भाग लिनु थालेँ। भाग लिँदा लिँदा मलाई एउटा इन्ट्रेस्ट जाग्नु थालेँ कि यो स्ट्रिम, यो जो करियरमा म सायद आगे बढ्नु सक्छु होला भन्ने मलाई आफ्नो आफ्नो विश्वास भयो। त्यसपछि म मेरो गुरु मैले सिक्नु थालेँ गुरु लिएर। मेरो गुरुको नाम हो दीपक भट्टाचार्यजी। अनि उहाँसित सिक्दा सिक्दा 12 साल सिकेँ मैले। सिकेर त्यसपछि कम्पिटिसन्सहरू जो हुन्छ आसाम बेज, स्टेट बेज, सब जग्गामा म पर्फर्म गर्थेँ, कम्पिटिसनमा भाग लिन्थेँ, पार्टिसिपेट गर्थेँ। त्यसबाट म जिते पनि, विनर भएँ, कोहीमा टप 10, कोहीमा टप 5। त्यहाँबाट मुम्बईमा पनि चान्स पाएँ, मुम्बई जान्थेँ, गर्थेँ। त्यस्तो गर्दा गर्दा मलाई लाग्यो कि यो स्ट्रिम लिएर म, यो ट्यालेन्ट लिएर म यसमा प्रोफेसनली जानु सक्छु। त्यो आशाले म यसमा प्रोफेसनली जाँदैछु। अनि भगवान्को आशीर्वादले, हजुर सबैको आशीर्वाद सपोर्टले म अहिलेसम्म जे गर्दैछु गर्दैछु बस। हजुर, र उहाँबाट हामीले यति कुरा सिक्न पायौँ। र भर्खरै हामीले विशाल सुनारज्यूबाट एउटा सुन्दर देशभक्तिमूलक उहाँको गीत कसैले हामीले सुन्न पायौँ। र उहाँको यो गीत धेरै प्रचार भएको छ। तपाईँले यो गीत फेसबुकमा पनि भेट्नुहुन्छ। उहाँको आफ्नो एउटा पेज छ, त्यो पेजमा गएर तपाईँहरूले यो गीत सुन्नुहोला, उहाँको पेजलाई सब्सक्राइब गर्नुहोला। र तपाईँले अहिले हेर्दै हुन्छ जेट्स डिजिटल, र यसलाई पनि तपाईँले माया दिन नभुल्नुहोला। र उहाँलाई हामीले स्वागत गरिसकेका छौँ। र उहाँलाई अहिले हामी जम्मै यहाँ जिरीबासाको जनमानस र जेट्स डिजिटलको तर्फबाट एउटा फुलबुटे गाम्छाले हामी उहाँलाई स्वागत र अभिनन्दन गर्नेछौँ। र यस अभिनन्दनका निमित्त म यहाँ बोलाउन चाहन्छु अम्बिका छेत्रीज्यू, र उहाँले एउटा फुलबुट्टे गाम्छाले विशाल सुनारज्यूलाई स्वागत गर्नुहुनेछ, अभिनन्दन गर्नुहुनेछ। र उहाँको आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना दिँदै, र उहाँको गीतहरू हामी सुन्दै जानेछौँ, त्यसमध्ये हामी उहाँसँग केही कुराकानी पनि गर्नेछौँ। र अघिल्लो प्रश्न, अब हामी उहाँबाट हामीले जान्न धेरै छ, सिक्न धेरै छ। र उहाँ धेरै समय समक्ष, धेरै समयसम्म उहाँ घरदेखि बाहिर बस्नुहुन्छ, आफ्नो काममा व्यस्त रहनुहुन्छ। र यस्तो गर्दाखेरि उहाँले कस्ता कस्ता विषयहरूमा ध्यान दिनुहुन्छ? किनभने हामीले देख्छौँ धेरै भाइ बहिनीहरू घर छोडेर पढ्नको लागि होस् या नोकरीको लागि होस् बाहिर बस्नुहुन्छ, र उहाँलाई धेरै समस्याहरूको उहाँले भोगिरहनु भएको हामी देखिन्छ। र त्यसलाई हाम्रो विशाल सुनारज्यूले धेरै अघिदेखि नै भोगिरहनु भएको छ, तर त्यसलाई उहाँले सुन्दर तरिकाले समाधान गरेर उहाँको जुन लक्ष्य छ, उहाँको जुन उद्देश्य छ, उहाँको जुन साङ्गीतिक जीवन छ, त्यसलाई अघि बढाइरहनु भएको छ। र यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र कसरी मिलाउनुहुन्छ, यसलाई भनिदिनुहुन्छ कि? स्ट्रगल त लाइफमा सबैले गरिरहेको छ, जुनै पनि क्षेत्रमा, चाहे म्युजिक होस्, चाहे नोकरी होस्, चाहे कोही पनि क्षेत्रमा, सबैले स्ट्रगल त गरिराख्नु भएको छन्। अनि मैले चाहिँ नि यसलाई डेफिनेसन दिन्छु, जस्तो कि अब पहिला मैले आसाममै सिल्चरतिरै मैले सोजहरू गर्थेँ, गीतहरू मैले कम्पिटिसन्सहरूमा भाग लिन्थेँ जस्तो मैले भने, त गर्दा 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 त्यहाँबाट मलाई कलकत्तातिर पनि मलाई अफर आउनु थालेँ, कलकत्ताबाट मलाई कि हाम्रो ग्रुपमा आउनु लागि उहाँको कलकत्ताको जो ब्यान्ड छ उहाँले पनि बोलाउनु भयो। त उहाँको गीतमा मैले, उहाँको ग्रुपमा मैले जब भाग लिएँ, उहाँसित जोइन भएर हामीले सो सुरु गर्नु थालेँ, त्यसपछि अझै हाम्रो कन्ट्याक्ट लिस्ट बढ्नु थाल्यो। र त्यसबाट डे बाई डे मान्छेहरूसित जति प्रोग्राम गरिन्छ, जति मान्छेसित जान पहिचान हुन्छ, कन्ट्याक्ट हुन्छ, त्यति हाम्रो जो म्युजिक इन्डस्ट्रीमा मान्छेसित परिचय हुन्छ, प्रोग्राम पाइन्छ। त्यस्तै गर्दा गर्दा आज मुम्बई, राँची, अस्ति भर्खर म आएको छु, जो हाम्रो गोर्खा साम गोर्खा स्टुडेन्ट युनियन उहाँले एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो यहाँ गोलाघाटमा, गोलाघाट डिस्ट्रिक्टमा। त्यो उहाँको गोलाघाट डिस्ट्रिक्ट बोकाजानमा पनि म आएको थिएँ, उपस्थित भएको थिएँ उहाँ। त उहाँ आक्सुले पनि मलाई सपोर्ट गर्नुभयो, उहाँले मलाई बोलाउनु भयो, बहुत बहुत धन्यवाद छु हाम्रो आसामको, हाम्रो आक्सुलाई पनि। त त्यस्तै तरिकाले चल्दैछ स्ट्रगल, त जिन्दगीमा सबैको स्ट्रगल छ, त त्यही म
बाकी त किस्मतको बात पनि हो नसिबको बात पनि हो हजुर हजुर एकदमै सही भन्नु तर तपाईँले एउटा कुरा गर्नुभयो तपाईँको पारिवारिकमै साङ्गीतिक एउटा माहौल छ तपाईँले भन्नुभयो तपाईँले बुवासित सिक्नुभयो रियाज गर्नुभयो के यो जरुरी छ कि साङ्गीतिक क्षेत्रमा माने खुनमै वा त्यस्तो हुनुपर्छ कि भनेर कि कसैले पनि सक्छ कि त्यो के भन्नुहुन्छ त्यो जरुरी छैन जे गाना गर्नु लागि सिक्नै पर्छ भन्ने बात भयो कि यसमा मतलब कस्तो भने कि तपाईँको पिताजीले गाना गाउनुहुन्थ्यो होइन तपाईँको पिताजीबाट वा त्यो जेनेटिकली सरेको हो कि त्यो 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 इम्पोर्टेन्ट हुन्छ कि हुँदैन यसमा मेसेज के दिनु चाहन्छु भन्दाखेरि गायक जो म्युजिसियन्स हुन्छ जो ट्यालेन्ट कोही पनि ट्यालेन्ट चाहे म्युजिक होस् चाहे डान्सिङ होस् चाहे पेन्टिङ होस् चाहे कोही पनि ट्यालेन्ट होस् त्यो ट्यालेन्ट सिक्नुभन्दा पहिला माथिदेखि भगवान्ले जब जन्म हुन्छ त्यति बेला वरदान पाएर पनि मान्छे जन्म लिन्छ गायकलाई सिङ्गर्सलाई वरदान पहिलेदेखि पाएको हुन्छ उसले त्यहाँबाट त्यो चिजलाई सिकेर त्यसलाई तरास्नुपर्छ तरासेर उहाँले रियाज गर्नुहुन्छ उहाँले प्र्याक्टिस गर्नुहुन्छ प्र्याक्टिस गरेको बाद उहाँले जब पर्फर्म गर्नुहुन्छ त्यति बेला उहाँले पर्फेक्सनमा गाउनुहुन्छ अर कोही कोही हुन्छ अब नसिकेर पनि मान्छेले बहुत राम्रो गाउनुहुन्छ जस्तो हाम्रो इन्डस्ट्रीमा बहुतजना हुनुहुन्छ उहाँले शास्त्रीय सङ्गीत सिक्नुभएको छैन उहाँले पनि बहुत राम्रो गाउनुहुन्छ त त्यही म भन्नु चाहन्छु कि सङ्गीत सिक्ने त एउटा बेसिक हो जस्तो कि पढाइमा कोही पनि अक्षरहरू कोही पनि सेन्टेन्स लेख्नु छ भने एबिसिडी जान्नु बहुत जरुरी छ हो कि होइन त एबिसिडी जानुसम्म मान्छेले सेन्टेन्स लेख्नु सक्दैन कोही मतलब जान्दैन ए फर एप्पल बी फर बल जो भन्छ भन्छु सबैले त्यस्तै सङ्गीत क्षेत्रमा पनि सारेगामा पाधा निसा यो यो जो बेसिक्स छ क्लासिकल जो फाउन्डेसन यो सिक्नु बहुत जरुरी छ ताकि इन फ्युचरमा जसले सिकेर गाउँछ उसको गायकीमा अलगै एउटा पहिचान हुन्छ अनि जसले नसिकेर गाउँछ उसको गायकीमा पनि अलग एउटा क्वालिटी हुन्छ यो यो यसमा म भन्नु चाहन्छु कि गाना गाउनु लागि सिक्नै जरुरी छैन नसिकेर पनि मान्छेले गाउँछ त्यो उपरवालाको देन हो एउटा ट्यालेन्ट हो त्यही म भन्नु चाहन्छु सिक्यो त्यसलाई बेस्ट बनाउन चाहिँ सिक्नु पर्यो जस्तै कि अब एआर रेहमानले पनि त्यही सारेगामा पनि गाउँछ वा अरू अरू अब साना कतिपय भर्खर स्ट्रगल गर्दै गरेका पनि त्यही सारेगामा पाउँछ तर जुन एआर रेहमानको सारेगामा बस्छ त्यसमा उसले रियाज गरेर प्र्याक्टिस गरेर त्यसलाई उहाँले एकदम ध्यान गरेर त्यसलाई धेरै माथि पुर्याउनु भएको छ त्यो एकदमै जरुरी छ भने एकदमै यो धेरै मनन गर्नुपर्ने कुरा हो र आशा गर्छु तपाईँले यो कुरा बुझ्नुभयो भनेर फाउन्डेसन हो जस्तो कि सिके पनि जाने उहाँले गीतहरूलाई क्रिएटिभिटी कसरी त्यो गीतलाई इम्प्रोभाइजेसन गर्ने त्यो गीतको कस्तो तरिकाले उसलाई सजाउनु सक्छ गायकी त्यो चाहिँ नि उहाँलाई आउँछ सिके पनि छ नि र अब हामी उहाँबाट अर्को एउटा गीत सुन्दैछौँ म उहाँलाई यो गीतसँग कसरी जोड्न चाहन्छु भने उहाँले धेरै स्टेजहरूमा प्रोग्राम गर्नुहुन्छ र त्यो स्टेजको प्रोग्रामहरूको बारेमा पनि हामी केही छिनपछि सुन्नेछौँ तर उहाँलाई लाग्ने एकदमै मनपर्ने कि उहाँले गाए पछाडि यो गीत चाहिँ मलाई धेरै मनपर्छ भन्ने एउटा गीत उहाँले पहिले गुनगुनाएर सुनाउनुहुन्छ त्यस पछाडि हामी त्यो गीतको बारेमा चर्चा गर्नेछौँ में कहीं बाकी थोड़ी सी है जिंदगी जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी कुछ ऐसी लगन इस लम्हे में ये लम्हा कहाँ था मेरा अब है सामने इसे छू लूं जरा मर जाऊं या जी लूं जरा खुशियां चूम लूं या रो लूं जरा मर जाऊं या जी लूं हो अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी जलते हुए
चेतन को छाया पेड़ की मिल गई रूठे बच्चे की हंसी जैसे फुसलाने से फिर खिल गई कुछ ऐसा ही अब महसूस दिल को हो रहा है बरसों के पुराने जख्म पे मरहम लगा सा है कुछ ऐसा रहम इस लम्हे में ये लम्हा एकदमै सुन्दर सुन्दर गीत हामीले भर्खर सुन्न पायौँ र उहाँले भने अनुसार यो गीत उहाँलाई एकदमै धेरै मन पर्ने र किन मन पर्ने उहाँबाट हामी सुन्नेछौँ एकदमै छोटकरीमा यो गीत तपाईँलाई किन एकदमै धेरै मन पर्ने यो गीत मलाई एकदमै मनपर्छ एन्ड वान अफ माई मोस्ट फेभरेट सङ किनभने पनि मैले सानोदेखि नै मैले जसलाई आइडल जसलाई एउटा गुरु मानेर पनि मेरो त आफ्नो गुरु छँदै छ दीपक भट्टाचार्य अनि जसलाई मैले गुरु मानेर जसलाई मैले आफ्नो आइडल सम्झेर उहाँलाई फलो गर्थेँ उहाँलाई सुन्थेँ सुन्दा सुन्दा उहाँसित मोडुलेसन्सहरू उहाँको कस्तो रियल फिलिङ्सहरू त्यो सब चिज मैले उहाँलाई सोनु निगमजीलाई पनि सिकेर मैले सुनेर मैले सिकेको त त्यसको लागि मलाई यो गीत चाहिँ एकदमै राम्रो लाग्छ हजुर हजुर एकदमै एकदमै सुन्दर र यो गीत अवश्य हामी सबैलाई थाहा छ एकदमै सुन्दर गीत छ र अब हामी उहाँबाट अर्को एउटा गीत सुन्नेछौँ एकदमै एउटा चुट्किलो र रमाइलो गीत एउटा राखिदिनुहुन्छ कि किनभने यहाँ धेरैजना बसिरहनु भएको छ जना दर्शकवृन्दहरू र दर्शकवृन्दहरूले पनि रमाइलो गीत तपाईँबाट धेरै सुन्ने इच्छा गर्नुहुन्छ किनभने तपाईँले धेरै स्टेज प्रोग्रामहरू गरिरहनुहुन्छ र स्टेज प्रोग्राम गर्दाखेरि तपाईँले दर्शकवृन्दलाई धेरै मनोरञ्जन गराउनुहुन्छ यो हामी सबैलाई थाहा छ र एउटा रमाइलो गीत रमाइलो नेपाली गीत गाइदिनुहुन्छ हजुर त यहाँ सबैजना दर्शक यहाँ उहाँ जतिजना उपस्थित हुनुहुन्छ उहाँ सबैले नेपाली गीतको अनुरोध गर्नुहुँदैछ मलाई त एउटा नेपाली गीत हामी गाउँ अनि हजुर सबैजना मेरोसित यो गीतमा नाच्नु होला अनि रमाइलो गर्नु होला इन्जोय गर्नु होला सो म गाउँदैछु हे तुलसी आँगनमा रोपौला जीवन भरी छाती मराखी मायाले छोपोला तिम्रो त्यो मनमा मेरो फिराती कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो तिम्रो त्यो मनमा मेरो फिराती कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो हे तुलसी आँगनमा रोपौला हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला
जीवन भरी छाती में राखी मायाले छोपोला तिम्रो त्यो मन मा मेरो पिराती कुंदी न फुले हो तिम्रो पछि लागे ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे ओ देवी देवता सँग सधैँ तिमीलाई मागे ओ देवी देवता सँग सधैँ तिमीलाई मागे मायाले छोपोला जीवन भरी छाती मराखी मायाले छोपोला तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिन फुल्ने हो नानीको लागि एक बार जोरदार तालियाँ बजाइदिनु सबैले र एकदमै रमाइलो रमाइलो साङ्गीतिक माहौल यहाँ जम्दै जमिरहेको छ र तपाईँले हेरिरहनु भएको छ ज्याच डिजिटल र यस यस च्यानललाई माया दिन नभुल्नुहोला तपाईँहरू समक्ष यस्ता खालका कार्यक्रमहरू लिएर हामी आइरहनेछौँ र आज हामी सँगै हुनुहुन्छ विशाल सुनारज्यू र उहाँको साङ्गीतिक यात्रा एकदमै अघि बढिरहेको छ र हामी सबैले देखिरहेका छौँ उहाँका सुन्दर सुन्दर साङ्गीतिक कौशलहरू हामी सुन्न पाइरहेका छौँ र अब उहाँ समक्ष म अर्को एउटा जिज्ञासा लिएर जान्छु एउटा एउटा गीत नै म उहाँलाई अनुरोध गर्छु कुन गीत भने उहाँले एउटा गीतमा गोल्ड मेडल प्राप्त गर्नुभएको छ र त्यो गीत हामी धेरै सुन्न आग्रह गरेका छौँ र हाम्रो दर्शकवृन्दलाई पनि त्यो गीतको बोलहरू त्यो गीत सुन्नलाई धेरै इच्छा भइरहेको छ र म त्यस विषयमा हामी कुराकानी पछि गर्नेछौँ र त्यो गीत तपाईँलाई म पहिलो राखिदिन म अनुरोध गर्दछु यो गीत चाहिँ नि भाव सङ्गीत हो भाव सङ्गीत भन्दाखेरि के चिज हो भन्दाखेरि अब मिराजी जति कबीरदासजी जति पनि हाम्रो सन्त गुरु हुनुहुन्छ उहाँले गीत लेखेको गीतलाई मेरो सरले कम्पोज गर्नुभएको एउटा भजन टाइपको हो यो गीत अनि मैले यो अल ओभर इन्डियामा यो एउटा भाव सङ्गीतको एउटा कम्पिटिसन भएको थियो त्यसमा मैले गोल्ड मेडल पाएँ 24,000 मान्छे थियो कन्टेस्टेन्ट थियो उहाँमा मैले एक नम्बर गोल्ड मेडल भएँ अनि त्यही गीतलाई म दुई तिन लाइन म गुनगुनाउन चाहन्छु कि भाव सङ्गीत कस्तो हो भन्दाखेरि क्लासिकल गाना हो त यो एउटा राग इमनमा हो अनि मिराजीले लेख्नुभएको अनि यो गीत मेरो सालले कम्पोज गर्नुभएको तुमार बिना मोरी कौन खबर ले गोवर्धन गिरधारी मोर मुकुट पीताम्बर सोहे मोर मुकुट पीताम्बर सोहे कुंडल की छबिन्यारे गोवर्धन गिरधारी तुम बिना मोरी कौन खबर ले गोवर्धन
गिरधारी। एकदमै एकदमै मन छुने गीत र यो भाव संगीत, यसै संगीतमा उहाँले उहाँ गोल्ड मेडलिस्ट हुनुभएको छ र उहाँको लागि त्यसको लागि उहाँलाई हामी हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छौँ र आउने दिनहरूमा यस्ता गीतहरूले उहाँलाई अग्रिम पङ्क्तिमा राखोस् भन्ने हामी शुभकामना पनि गर्छौँ। र अब हामी कार्यक्रमको अन्तिम तर्फ आइसकेका छौँ। उहाँले धेरै स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्छ र धेरै कार्यक्रमहरूमा उहाँले भाग लिनुभएको छ र हामीले जानिसक्यौँ उहाँ लामो समयसम्म घरदेखि बाहिर, उहाँले भन्नुभयो उहाँ कलकत्तासम्म पुगेर आफ्नो साङ्गीतिक जुन यात्रा छ त्यसलाई अघि बढाउने प्रयास गरिरहनु भएको छ र यसभित्रमा जब यस्तो खालको माहौल आउँछ, तपाईँले धेरै एल्बमहरू पनि निकाल्नु भएको छ, धेरै सङ्गीतहरू हामीले जानेअनुसार तपाईँले जिटिभी स्टार प्लसमा पनि ब्याकग्राउन्ड म्युजिकहरू दिनु, सिरियलहरूमा ब्याकग्राउन्ड म्युजिकहरू दिनुभएको छ र त्यो पनि हामी उहाँबाट सुन्नेछौँ। र एउटा गीत राखिदिनुहोस् जुन गीतमा तपाईँ जुन तपाईँको आफ्नो गीत हो, तपाईँले आफै सुर दिनुभएको छ एउटा। अब नेपालको गीतमा, नेपाल इन्डस्ट्रीमा त मैले गाएको छु अनि उहाँको सुटिङहरू चाहिँ चल्दैछ। उहाँ नेपाल इन्डस्ट्रीमा प्रविशा अधिकारीज्यू अनि मैले एउटा डुएट सङ पनि गाएको छु, उसको सुटिङ चल्दैछ अनि त्यो विदाउट पर्मिसन सकेर मैले यहाँ गाएछु पनि त्यो यो लाग्नु सक्छ। हजुर, त्यसपछि त्यसको लागि नेपाली गीत त म अरू गीत गाउँछु अनि आफ्नो कम्पोजिसन्स पनि मैले गरेछु र मुम्बईदेखि हिन्दी एल्बम मेरो निक्लेको छ सेड रोमान्टिक सङ, र त्यो चाहिँ नि म जस्ट यतिकै विदाउट म्युजिक म गुनगुनाउन चाहन्छु। मेरो साथीले कम्पोज गरेको सोनाथ चक्रवर्ती उहाँको नाम। कैसे मैं मान लूँ ये तू मेरी थी नहीं, जो था वो बस यूँ था, तेरा मुझसे नाता नहीं। दिल पूछता है हर लम्हा मुझे क्या हकीकत यही, शायद तू मेरे लिए बनी नहीं, शायद तू मेरे लिए बनी नहीं। थैंक यू। हजुर, एकदमै एकदमै यो पनि एउटा मन छुने गीत, यो उहाँको सेड रोमान्टिक सङ। हजुर, सेड रोमान्टिक सङमा पर्छ र उहाँले यो गीत गाइसक्नु भएको छ र तपाईँले यो गीत पनि सुन्न सक्नुहुनेछ। र अब हामी उहाँसँग धेरै भलापुसारी गर्ने छैनौँ, उहाँबाट हामीले धेरै कुराहरू हामीले जानिसक्यौँ र आउने दिनहरूमा उहाँसँग अझै कुराकानीहरू चलिरहनेछ। र एउटा फेरि एउटा रमाइलो गीत यहाँ हाम्रो दर्शकहरू समक्ष तपाईँलाई राखिदिन हुन अनुरोध गर्दछौँ र यस पछाडि हामी कार्यक्रमलाई समाप्ततर्फ लानेछौँ र एउटा रमाइलो गीत। गोर्खालीको छोरो होमा ढाका टोपी शिरमा, गोर्खालीको छोरो होमा ढाका टोपी शिरमा, इतिहास पल्टाए हेरा नामा भेटो बिरमा। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको। आहा,
वर्ष पछि छुट्टी म घरे आको वर्ष पछि छुट्टी म घरे आको भाग्य हेर साइलीलाई बाटोमा भेटाको लाहै गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको पल्टनको जीवन हाम्रो सधैँ बन्दुक गोली पल्टनको जीवन हाम्रो सधैँ बन्दुक गोली घर गाउँ आउँदा मात्र पाइन्छ मिठो बोली गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको गोर्खालीको भेष नै राम्रो ढाका टोपी सिरैमा खुकुरी भिरेको र एकदमै रमाइलो साङ्गीतिक माहौलको यस कार्यक्रम पनि अब अन्तिमतिर पुगिसकेको छ र अन्तिममा उहाँबाट हामी एउटै जिज्ञासा राख्न चाहन्छौँ छोटकरीमा उहाँले हाम्रो जुन दर्शक महानुभावहरू हुनुहुन्छ उहाँलाई सङ्गीत क्षेत्रमा धेरैजना हुन्छ उहाँलाई अघि बढ्ने धेरै इच्छा छ र तपाईँले जुन मुकामसम्म पुग्नु भएको छ त्यस मुकामबाट तपाईँले जुनियर्सहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ म यही भन्नु चाहन्छु हाम्रो जुनियर्सलाई जो सिक्नु चाहन्छ सङ्गीतलाई लिएर अघि बढ्नु चाहन्छु म यही एउटा एडभाइस दिनु चाहन्छु कि उहाँहरूलाई हजुरको भित्र ट्यालेन्ट छ भने हजुरलाई गाउनु इच्छा छ भने हजुरहरूले गाउनुहोस् अनि हजुरको फेभरेट सिङ्गर्स जसलाई मान्नुहुन्छ प्लस अरिजित सिंह सोनु निगमजी जतिजना पनि इन्डस्ट्रीमा छ सबैको गीतहरू सुन्नुहोस् अनि टिचर्सलाई टिचरसित एडमिसन लिएर हजुरले सिक्नुहोस् रियाज गर्नुहोस् अनि रियलिटी सोजहरूमा यो तपाईँको कोही बि सिङ्गिङ ट्यालेन्ट सोमा हजुरले भाग लिँदै गर्नुहोस् त्यो गरे पनि हजुरको कन्फिडेन्सहरू बढ्छ अनि हजुरको इन्ट्रेस्ट पनि बढ्नु थाल्छ सो त्यसको त्यो गरे पनि हजुरलाई राम्रो हुनुहुन्छ हजुर धेरै धेरै धन्यवाद र हाम्रो च्यानलमा आएर तपाईँले यति सुन्दर तरिकाले आफ्नो मूल्यवान समयलाई पनि तपाईँले पर राखेर हामीलाई तपाईँको जुन मूल्यवान समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ र आउने दिनहरूमा तपाईँको जुन यात्रा छ त्यो धेरै अघि बढेर जाओस् हामी त्यो देख्न चाहन्छौँ र हजुरलाई धेरै धेरै धन्यवाद र तपाईँले अहिले भर्खरै हेर्नुभयो सुन्नुभयो विशाल सुनारज्यूलाई र जेट्स डिजिटलको यस कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला सब्सक्राइब गर्न नभुल्नुहोला र आउने दिनहरूमा हामी यस्ता कार्यक्रम लिएर फेरि भेट गरिरहनेछौँ हेर्दै गर्नुहोस् जेट्स डिजिटल धन्यवाद